मलाई हराएर यहाँका जनताले 1 वर्ष नपुग्दै पछितो मानेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। नागरिकता विधायक सम्बन्धी खुकुलो प्रावधानले नेपालमा सङ्गठित अपराध बढ्ने राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाको भनाई। चुनावी गठबन्धनबारे माओवादी केन्द्रमा 3 धार। डाक्टर बाबुराम भट्टराईले गराए नेपाल समाजवादी पार्टी दर्ता, चुनाव चिन्ह आँखा। प्रधानमन्त्री कार्यालयमै 20 दिनको मात्र सीसीटीभी फुटेज सुरक्षित। आइतबारसम्म देशभरका वर्षाको सम्भावना, सतर्क रहन मौसमविदहरूको अनुरोध। जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय समितिले आज सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाउँदै सङ्घीय सांसदबाट नागरिकता विधायक पारित। कारागार खुल्ला ठाउँमा सार्ने कैदीबन्दीलाई कृषिमा लगाउने सरकारको योजना भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। गठबन्धनको विकल्प नखोजिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपालको अर्थतन्त्र बलियो छ, श्रीलङ्काको बाटोमा नभएको आइएमएफको भनाई। अहिलेको आवश्यकता गठबन्धनलाई बलियो बनाउने हो, विकल्प खोज्ने नभएको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। श्रम मन्त्रालयले भन्यो, वैदेशिक रोजगारीमा ठगिएका सम्पर्कमा आउनु, दोषीलाई कारबाही हुन्छ। डडेलधुलोबाट चुनाव लड्ने घोषणा गरेका सागरले भन्छन्, देउबालाई आराम दिन आएको हुँ। नागरिकता विधायक पारित भएकोमा काङ्ग्रेसले मनायो दीपावली। प्रधानमन्त्री देउबा विरुद्ध बोलेको आरोपमा एक युवा पक्राउ। नागरिकता संशोधन विधायक 3 वर्षसम्म प्रचण्डले रोकेर राखेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नागरिकता विधेयक ल्याएर देशलाई फिजीकरण गर्न खोजिएको नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीको भनाई। एमालेसँग चुनावी गठबन्धनको च्याप्टर क्लोज भएको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। 2064 सालको चुनाव जस्तै गल्ती दोहोऱ्याउने छुट कसैलाई नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एसईको नतिजा चित्त नबुझेकाले ग्रेड वृद्धिका लागि निवेदन दिन सक्ने। महँगी र भ्रष्टाचार विरुद्ध एमालेले साउन 16 गते काठमाडौँमा जनप्रदर्शन गर्ने र सरकार एसपीपी सम्झौता कार्यान्वयन गर्न लागि परिरहेको नेता सांसद भीमबहादुर रावलको भनाई। अमेरिकी सहायक विदेश मन्त्रीले आज प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन 3 दिने नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले आज प्रधानमन्त्री शेरबहादुर देउबा तथा सरकारका 2 उच्च स्तरीय प्रतिनिधिसँग भेटवार्ता गर्ने भएका छन्। आज सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने निर्णय गरेको 1 महिनापछि सहायक विदेश मन्त्री लू नेपालमा छन्। सरकारले एसपीपीमा संलग्न नहुने निर्णय गरे पनि निर्णयको पत्र अमेरिकालाई अझै नपठाएको अवस्था रहेको छ। सहायक विदेश मन्त्री डोनाल्ड लू अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित हुनु अघि कूटनीतिक गृह कार्यका लागि गत वर्ष मङ्सिर महिनाको लागि नेपाल आएका थिए। उनको भ्रमणसँगै नेपालले एमसीसी सम्झौता अनुमोदन गरेको थियो। लू 3 दिने नेपाल भ्रमणको सिलसिलामा बिहीबार साँझ काठमाडौँ आइपुगेका हुन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार सहायक विदेश मन्त्री लूले बिहीबार व्यापारी, नागरिक समाज र सरकारका नेतृत्वसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। दूतावासका अनुसार विभिन्न व्यावसायिक, नागरिक तथा सरकारी नेतृत्वहरूसँग लूले भेट गर्ने कार्यतालिका रहेको छ। सो क्रममा नेपाल अमेरिका बीचको 75 वर्ष लामो मित्रवता, अभिवृद्धि, आयाम लगायत 2 देशको आर्थिक विकासप्रतिको प्रतिबद्धता, लोकतन्त्र तथा मानव अधिकार लगायतका विषयमा कुराकानी गर्ने जानकारी प्राप्त भएको छ। तर नेपाली जनताहरूले लू एसपीपी पास गर्न आएको भनेर चर्को विरोध समेत गरिरहेका छन्।
दर्शकबिन यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा चित्त नबुझे ग्रेड वृद्धिका लागि निवेदन दिन विद्यार्थीलाई सूचित गरेको छ। आज सूचना निकालेर बोर्डले 2078 सालमा साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले ग्रेडमा चित्त नबुझेकोमा पुनर्योग गराउन सक्ने जानकारी दिएको छ। त्यसका लागि विद्यार्थीले शिक्षा विकास तथा सामान्य इकाइ वा सोझै कार्यालयमा आउँदो साउन 27 गतेसम्म निवेदन दिन सक्ने बताइएको छ। बोर्डले बुधबार 2078 सालको एसईको नतिजा सार्वजनिक गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्षको परीक्षामा देशभरबाट 4,95,751 जना विद्यार्थी सहभागी रहेका थिए। नतिजामा चित्त नबुझेका विद्यार्थीले निवेदन दिँदा प्रति विषय 500 का दरले रकम खातामा जम्मा गर्नुपर्ने जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2064 सालको सङ्घीय निर्वाचनमा आफूलाई हराएपछि पछुताउनु परेको कार्यकर्तालाई स्मरण गराएका छन्। उनले हिजो दमकमा भएको अगुवा कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै आगामी निर्वाचनमा सो प्रवृत्ति दोहोऱ्याउनु ठिक नहुने चेतावनी दिएका छन्। उनले सङ्घीय र प्रदेशको निर्वाचनलाई लक्षित गर्दै कार्यकर्तालाई दोहोऱ्याएर गल्ती गर्ने छुट अब नभएको बताएका हुन्। उनले ठट्टा गर्दै भने 2064 सालको निर्वाचनमा पार्टीका कतिपय साथीले भोट अन्तै हालेर मलाई हराउनु भयो, तर उहाँले जिताएर पठाएको मान्छे आज कहाँ छ भनेर प्रश्न गरेका छन्। तत्कालीन समयमा आफूलाई हराएको 1 वर्ष नबित्दै क्षेत्र नम्बर 7 का बासिन्दाले पछितो मान्नु परेको स्मरण गराउँदै केपी शर्मा ओलीले भने उनीहरूले गल्तीलाई फेरि दोहोऱ्याउन नदिन आग्रह गरेका छन्। उनले स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकाले हार्नुको कारण बारे पनि कार्यकर्तालाई प्रश्न सोधेका छन्। एमाले हार्नु नै हुँदैन भन्दै केपी शर्मा ओलीले आफ्नो जनप्रतिनिधिहरूलाई र आफूले जित्नुपर्ने जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग चुनावी गठबन्धन गर्ने च्याप्टर क्लोज भएको बताएका छन्। माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थानीय समितिको बैठकमा उनले आगामी चुनावमा एमालेसँग गठबन्धन नहुने बताएको एक स्थायी समिति सदस्यले बताएका हुन्। एमाले नेतृत्वले विगतमा गरेका गल्ती तथा कमी कमजोरी स्वीकार गरेन, कुनै पनि आत्मआलोचना पनि गर्न चाहेन। दाहालको भनाइ उद्धृत गर्दै माओवादी नेताले भने अब एमालेसँग गठबन्धन हुने च्याप्टर क्लोज भएको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले 5 दलीय गठबन्धनको विकल्प खोज्न नहुने समेत बताएको उनले बताएका हुन्। हामी अहिलेको गठबन्धनको विकल्प खोज्ने पक्षमा छैनौँ, यसैलाई बढी सुदृढ बनाएर निर्वाचनमा जानुपर्छ। पुष्पकमल दाहाल प्रचण्डले भने बैठकमा भने बरु गठबन्धनभित्रबाटै समाजवादी केन्द्र वा उपगठबन्धन बन्न सक्ने पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता नागरिकता संशोधन विधायक 3 वर्षसम्म प्रचण्डले रोकेर राखेको केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता संशोधन विधायक पारित गर्न एमालेले नरोकेको बताएका हुन्। झापा क्षेत्र नम्बर 5 मा बिहिबार आयोजित एक कार्यक्रममा नेकपा एमालेले नगर स्तरीय अगुवाई कार्यकर्तामा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो नेतृत्वमा सरकार रहँदा नागरिकता संशोधन विधायक 3 वर्षसम्म प्रचण्डले रोकेर राखेको हो। अहिले कांग्रेससँग मिलेर प्रचण्डले सांसदमा छलफल नै हुन नदिएर पारित गर्दा एमालेका सांसदहरूले विरोध गरेको हो भनेर उनले अभिव्यक्ति दिएका छन्। हामीले वचन पूरा गरे, एमालेले बखेडा खडा गर्यो भन्दै अहिले उनीहरू नक्कली कुरा गरी हिँडिरहेको बताउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्सफोर्ड विश्वविद्यालय पढेको प्रधानमन्त्री हामी कहिले पाउँछौँ भन्दै 5 वर्ष अघि प्रश्न गरेका सागर ढकाल आगामी निर्वाचनमा शेरबहादुर देउवासँगै चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्। 5 वर्ष अघि बीबीसीको साझा सवाल कार्यक्रममा देउवालाई प्रश्न सोधेर चर्चामा आएका गुल्मीका सागर ढकालले बिहिबार डडेलधुरामा पत्रकार सम्मेलन गर्दै आगामी प्रतिनिधि सभाको चुनाव डडेलधुराबाट लड्ने घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उनले मुलुक हाँक्न 40 वर्ष मुनिका युवा आवश्यक रहेको बताएका छन्। उनले आगामी संसदीय निर्वाचनमा
थोरै नयाँ होइन, पुरै नयाँ अभियन्ता सहित 3वटा मुद्दा लिएर अगाडि बढेको बताएका छन्, जसमा वातावरण विकाससँगै सांस्कृतिक युवाहरूको प्रत्यक्ष नेतृत्व, आमा बुवाबाट सल्लाह, हजुर आमा बुवाहरूबाट ससम्मान र आराम र विकास संविधानमा उल्लेख गरिएका बुदाहरू कार्यान्वयन रहेको उनले बताएका छन्। शेरबहादुर देउवालाई आराम दिन डडेलधुरा आएको उनले बताएका छन्। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई आराम दिन देशभरिका युवाहरू उठाउने अभियान समेत सुरु गरेको उनको भनाइरहेको छ। डडेलधुराबाट चुनाव लड्ने घोषणा गरेका सागरले देउवालाई आराम दिन आएको हुँ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच नागरिकता ऐन संशोधन गर्न बनेको विधायक सङ्घीय सांसदको दुवै सदनबाट पारित भएको छ। यो विधायक राष्ट्रिय सभाले प्रतिनिधि सभा र प्रतिनिधि सभाले राष्ट्रिय समक्ष पठाउनेछ। यसैबीच राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभाले गत 6 साउनमा पारित गरेको विधायक बिहिबार राष्ट्रिय सभाबाट समेत पारित भएको हो। राष्ट्रिय सभामा बिहिबार भएको छलफलपछि गृहमन्त्री बालकृष्ण खाँडले सांसदहरूले उठाएको प्रश्नको जवाब दिएपछि बहुमतले विधायक पारित भएको छ। विधायक प्रतिनिधि सभाले गत 6 साउनमा पारित गराएको थियो। नागरिकता विधायक पारितसँगै नेपालमा अब मुख्यतया 9वटा परिवर्तन आउने भएको छ। पहिलो, जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। विधायकले जन्मका आधारमा नागरिकता पाएका जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता प्राप्त गर्न बाटो खोल्ने व्यवस्था गरेको छ। 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मका आधारमा नागरिकता दिइएको थियो। नेपालमा झन्डै 1,70,000 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। जन्मसिद्ध नागरिकताका सन्तानलाई वंशज नागरिकता दिने व्यवस्था संविधानमा छ, तर कानुन नभएकाले जन्मसिद्धका सन्तानले नागरिकता पाएका छैनन्। दर्शक महानुभावहरू, अन्ततः सङ्घीय सांसदबाट नागरिकता विधायक पारित भएको छ। दर्शकबिन यसैबीच निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनागरिक व्यक्तिलाई संलग्न गराएर करका दर हेरफेर गरेको विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज सभामुख अग्निप्रसाद सापकोटालाई प्रतिवेदन बुझाउने भएको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन हिजो दिनभर समितिको बैठक बसेको थियो। समितिका सभापति लक्ष्मण लाल कर्णले शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाको समय लिएर प्रतिवेदन बुझाउने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आजदेखि 3 दिनभर देशभर वर्षाको सम्भावना रहेको छ। शुक्रबार धेरै स्थानमा वर्षा हुने भएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा भने भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। राति गण्डकी र लुम्बिनीका 1-2 स्थानमा भारी वर्षाको आकलन गरिएको छ। शनिबार पनि मुलुकभरका धेरै स्थानमा वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकीका थोरै स्थान र बाँकी प्रदेश 1-2 स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाले जानकारी दिएको छ। आइतबार पनि देशभर वर्षाको प्रक्षेपण गरिएको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकीका थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारी प्राप्त भएको छ भने मौसम निकै खतरनाक तरिकाले आउने भएकाले सबै नेपाली नागरिकहरूलाई सचेत रहन आग्रह गरिएको छ। दर्शकबिन यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालमा कारबाहीमा परेका र पार्टीबाट निष्कासन भएका डाक्टर बाबुराम भट्टराई पक्षले निर्वाचन आयोगमा नयाँ दल दर्ता गराएको छ। डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टी दर्ता गराउँदै चुनाव चिन्ह आँखा राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा माओवादी केन्द्रमा आगामी चुनाव र तालमेलका विषयमा नेताहरूको 3 धार देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छुट्टै, नेता नारायण काजी श्रेष्ठ अलग्गै र उता वर्षमान पुन अनन्त समेत अलग्गै देखिएको जानकारी प्राप्त भएको छ। यसैबीच राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले नागरिकता सम्बन्धी विधायकको खुकुलो प्रावधानले नेपालमा सङ्गठित अपराध बढ्ने राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच अर्कालाई जिताएर आफै अपमानित हुने र लज्जित हुने काम नगर्न म आग्रह गर्छु भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली नागरिकहरूलाई अभिव्यक्ति दिएका छन्। यता भने गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला ठाउँमा सारिने बताउँदै कारागारलाई खुल्ला ठाउँमा सार्ने र कैदीबन्दीहरूलाई कृषिमा लगाउने सरकारको योजना भएको गृहमन्त्री बालकृष्ण खाँडको अभिव्यक्ति रहेको छ। दर्शकबिन यसैबीच नेपालको अर्थतन्त्र बलियो छ। श्रीलङ्काको बाटोमा नभएको
आइएमएफले जानकारी दिएको छ। अब अहिलेको आवश्यकता गठबन्धनलाई बलियो बनाउने हो, विकल्प खोज्ने होइन भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। श्रम मन्त्रालयले अभिव्यक्ति दिँदै वैदेशिक रोजगारमा ठगिएकाहरू सम्पर्कमा आउनुहोस्, दोषीलाई कडा कारबाही हुन्छ भन्दै अभिव्यक्ति दिएको छ। यसैबीच नागरिकता ऐन संशोधन विधेयक पारित भएकोमा नेपाली काङ्ग्रेसले दीपावली मनाएको छ। दर्शकबिन यता भने प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध अपशब्द बोलेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। नागरिकता विधेयक ल्याएर देशलाई फिजीकरण गर्न खोजिएको नेकपा एमालेका नेता युवराज ज्ञवालीले अभिव्यक्ति दिएका छन्।